नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट टूमा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। गोर्खाको धार्चेमा पहिरो जाँदा एकै परिवारका तीन सहित पाँचजना बेपत्ता, दुईजना घाइतेलाई उपचारको लागि काठमाडौँ ल्याइयो। अपराध न्यूनीकरण र नियन्त्रणमा ध्यान दिने गृह मन्त्रीको भनाई। देशभरका कारागार र बाल सुधार गृहका समस्या समाधान गर्ने प्रतिबद्धता। सञ्चालन गर्नुपर्ने अवस्था देखिया छ। शेयर बजारमा मौद्रिक नीतिको सकारात्मक प्रभाव। आज लगातार दुई पटक सकारात्मक सर्किट ब्रेक। दोस्रो ब्रेक पछि बजार सम्हालियो। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री छलफलमा सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले मुख्य सचिव लगायत सचिवसँग परामर्श गरिरहेका छन्। सिंहदरबारमा जारी बैठकमा उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू, प्रधानमन्त्रीका मुख्य सल्लाहकार, आर्थिक मामिला सल्लाहकार, योजना आयोगका पदाधिकारी, मुख्य सचिव र सबै मन्त्रालयका सचिवहरू सहभागी छन्। ओली प्रधानमन्त्री भएपछि सचिवहरूसँग पहिलोपटक संयुक्त रूपमा जानकारी लिएका हुन्। अहिले सबै मन्त्रालयका सचिवहरूले आआफ्नो मन्त्रालयको वस्तुस्थिति एवं कामकाजका बारेमा जानकारी गराइरहेका छन्। प्रधानमन्त्रीले सचिवहरूसँग जानकारी लिएपछि सरकारले गर्नुपर्ने काम लगायतको विषयमा निर्देशन दिने उनको सचिवालयले जनाएको छ। गोर्खा जिल्ला धार्चे गाउँपालिका पाँचमा पहिरोमा परि एकै परिवारका तीन सहित पाँचजना बेपत्ता भएका छन्। दुईजना घाइतेलाई थप उपचारको लागि हेलिकप्टरबाट शिक्षण अस्पताल महाराजगञ्जमा ल्याइएको छ। दिलीप गुरुङ र खमबहादुर गुरुङलाई उद्धार गरेर काठमाडौँ ल्याइएको हो। धार्चे पाँच सिङ्ला रेसे खोलाको अप्पर रेसे हाइड्रो पावर निर्माण स्थलमा हिजो राति 2 बजे पहिरो गएको हो। पहिरोमा परि जितबहादुर गुरुङ, कान्छी गुरुङ, सोलाल गुरुङ, रमेश गुरुङ र आरुघाट गाउँपालिकाका रमेश परियार बेपत्ता भएका छन्। बेपत्ता भएकाहरूको सुरक्षाकर्मी र स्थानीयले खोजी गरिरहेका छन्। उता धादिङको खनियाबास गाउँपालिकाका विभिन्न स्थानमा गएको पहिरोको कारण गाउँपालिका भवनसहित एक दर्जनभन्दा बढी घरहरू जोखिममा परेका छन्। लगातार परेको पानीको कारण खनियाबास गाउँपालिकाको कार्यालय, धारणा, केराबारी लगायतको क्षेत्रमा पहिरो गएको हो। त्यस्तै झरबासीमा पहिरोले सडक बगाएपछि दोलखाको उत्तरी क्षेत्रको 3 गाउँपालिका र मुख्य व्यापारिक केन्द्र सिङ्गटी जोड्ने चरीकोट सिङ्गटी सडक खण्ड अवरुद्ध बनेको छ। सडक भाँचिएको र केही भाग पहिरोले बगाएको हो। भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोमा परेर त्रिशुलीमा बेपत्ता 2 बस 17 दिनमा पनि भेटिएको छैन। खोजीको लागि आएको भारतीय प्राविधिक टोलीले चुम्बक प्रयोग गरे पनि बसको कुनै पत्तो नलागेको हो। गोताखोर र सुनार क्यामेरासहित खोजीमा संलग्न भारतीय टोलीले शनिबार 14 किलो र 19 किलोका 2 चुम्बक प्रयोग गरेका थिए। तीमध्ये 19 किलोको चुम्बक पानीको बेगले त्रिशुलीमै हराएको छ। त्रिशुली नदीको लदो भेल र कडा भाव खोजी कार्यको लागि चुनौती भएको भारतीय प्राविधिकहरूले बताएका छन्। खोजीको लागि आएको भारतीय टोली आज फर्किने तयारीमा छन्। अब खोजी कार्य जारी राख्ने नराख्ने बारे आजसम्म निर्णय हुने प्रशासनले जनाएको छ। असार 28 शुक्रबार बिहान 3:30 बजेतिर काठमाडौँबाट गौर आउँदै गरेको प्रदेश 03-001-2495 नम्बरको गणपती यातायातको बस र बिरगन्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03-006-1516 नम्बरको एन्जल नामको बस नारायणगढदेखि करिब 23 किलोमिटर पूर्व उत्तर सिमलताल सिधुरे गैरामा झरेको लेदोसहितको पहिरोमा बग्दै त्रिशुलीमा खसेर बेपत्ता भएका हुन्। चितवन जिल्ला प्रशासनका अनुसार दुवै बसमा 65 यात्रु थिए। बस त्रिशुलीमै पुगेपछि एन्जल बसका 3 यात्रुले पौडिएर ज्यान जोगाए। बाँकी 62 र 2 बस त्रिशुलीमा बेपत्ता भए।
खोजी टोलीले घटनास्थलदेखि लगभग 103 किलोमिटर तल नारायणी नदी तट र त्रिवेणी बाँध क्षेत्रबाट 25 वटा शव फेला पारेको थियो। तीमध्ये 19 वटा शव मात्रै पहिरोमा परेको बसको यात्रुको भएको पुष्टि भएको छ। परिवारले शनाखत गरेका 19 शव मध्ये 3 महिला र 16 पुरुष रहेका छन्। एउटा बसमा 7 र अर्कोमा 2 गरी 9 जना भारतीय नागरिक पनि बससँगै नदीमा बेपत्ता भएका थिए, जसमध्ये 5 जनाको शव फेला परेर परिवारले बुझेका छन्। सकुशल 3 जना र शव भेटिएर शनाखत भएका 19 जना बाहेक 43 यात्रुको अवस्था अज्ञात छ। देशभर डेंगू संक्रमितको संख्या 2000 नजिक पुगेको छ। सन् 2024 जनवरी यता जुलाई 26 सम्म 1955 जनामा संक्रमण पुष्टि भएको छ। इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका इडिसिडीले जनाएको छ। यीमध्ये जुलाईका 26 दिनमा 468 संक्रमित थपिएका छन्। यो वर्ष सन् 2024 डेंगु संक्रमण 73 जिल्लामा फैलिएको छ। बागमती प्रदेशमा सबैभन्दा धेरै 626 जनामा संक्रमण देखिएको छ। जिल्लागत रूपमा काठमाडौँमा सबैभन्दा धेरै 226 जनामा संक्रमण पुष्टि भएको इडिसिडीले जनाएको छ। यस्तै झापामा 129, चेतनमा 102, तनहुमा 79, मकवानपुरमा 75, कास्कीमा 67, भोजपुरमा 60, ओखलढुङ्गामा 58, धनकुटामा 58, काभ्रेमा 55 जनामा डेङ्गी पुष्टि भएको छ। यी बाहेक अरू जिल्लामा संक्रमितको संख्या 50 भन्दा कम छ। मुस्ताङ, डोल्पा, हुम्ला र जुम्ला बाहेक सबै जिल्लामा डेङ्गी देखिएको इडिसिडीले जनाएको छ। सरकारले नेपालका कारागार र बाल सुधार गृहमा देखिएका समस्याहरूको समाधान गर्ने प्रतिबद्धता जनाएको छ। कानुन न्याय तथा मानवाधिकार समितिको आजको बैठकमा गृहमन्त्री रमेश लेखक, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडी र कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कारागारमा रहेका समस्याहरू समाधान गर्ने प्रतिबद्धता जनाएका हुन्। बैठकमा गृहमन्त्री लेखकले देशभरका कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी रहेको भन्दै त्यसको व्यवस्थापनको लागि भौतिक संरचनामा सुधार आवश्यक भएको बताए। यी कुराहरू देखिएका छन्। हामीसँग चाहिँ के भने भक्तपुर, मकवानपुर, विराटनगर, वीरगन्ज, रूपन्देही, कास्की, पाटनगर, चोटी गरेर 8 वटा जिल्लामा 9 वटा बाल सुधार गरेर छन्। यसको सुधार गर्नुपर्ने छ र सबैलाई सरकारले नै राम्रोसँग सञ्चालन गर्नुपर्ने अवस्था देखिया छ। गृहमन्त्री लेखकले अपराधलाई न्यूनीकरण तथा नियन्त्रण गर्न सरकारले ध्यान दिने बताए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले 18 वर्षभन्दा माथिकालाई बाल सुधार गृहमा राख्दा समस्या उत्पन्न हुने गरेको भन्दै कानुन सुधार गरेर उनीहरूको लागि छुट्टै व्यवस्था गर्नुपर्ने बताए। यो 18 सालभन्दा बढीको जुन 30 साल, 32 साल, 28 सालको जुन बालकहरू छ, 30 सालको बालकहरू, तिनलाई एक ठाउँमा राख्दाखेरि समस्या उत्पन्न भइरहेछ। अरू जुन हाम्रो उद्देश्य थियो त्यसको विपरीत भइरहेछ। त्यस कारणले यसमा तुरन्तको तुरन्त कानुनमा सुधार गरेर उहाँहरूको लागि 18 वर्षभन्दा बढीको लागि बेग्लै व्यवस्था गरिदिनुपर्छ, या त त्यो कारागारमा पठाइदिनु पर्यो, या उसको लागि एउटा निश्चित व्यवस्था गरिदिनुपर्छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कारागारमा हुने समस्याहरूको बारेमा आफूहरूलाई जानकारी भएको भन्दै संविधान अनुरूप सुधार गर्नुपर्ने कुराहरू सुधार गर्ने बताए। बाथरुमको समस्या छ, कोठाको समस्या छ, पुरानो बिल्डिङहरू छन्, त्यहाँ बस्न लायक अवस्था छैन तर बाध्यताले बस्नुपर्छ, र अनेक अरू कैदीहरूलाई कानुनी उपचार दिने सवालमा त्यहाँ नाइकेहरूले दमन गर्ने, अत्याचार गर्ने, अनेक किसिमको समस्याहरू त्यहाँ छ, हामीलाई त्यो थाहा छ। र सुधारका जति प्रस्तावहरू आएका छन् समितिले पास गरोस्, नेपाल सरकार, कानुन मन्त्रालय यहाँहरूको रायसँग सहमत हुँदै संविधान अनुसार जे जे सुधार गर्ने गर्नुपर्ने हुन्छ त्यसमा सुधार गर्छौँ।
छलफलमा सांसदहरूले बाल सुधार गृहमा रहेका बालबालिकाहरू र नेपालका कारागारहरूमा रहेका कैदी तथा थुनुवाहरूको मानव अधिकारको अवस्था दयनीय भएकोतर्फ सरकारको ध्यान आकर्षित गराए। मध्य प्रदेशको जुन अवस्था छ त्यसलाई पहिला अपग्रेड गर्नुपर्ने धेरै समस्या छ मध्य प्रदेशमा, लगायतका अन्य प्रदेशमा भएका जुन भौतिक संरचनाहरू छ त्यसलाई म्याक्सिमम सुधार गरेर अब हामीले कानुनमै मलाई लाग्छ संशोधन गर्नै पर्छ। यहाँहरूले पनि अस्ति पनि मन्त्रालयका मन्त्रीज्यूहरू आएको थियो महिला मन्त्रालयका, र महिला मन्त्रालयसँग कुरा गर्दा उहाँहरूले पनि के भन्नुभएको थियो, बाल सुधार गिरीको लागि हामीलाई कानुन नै संशोधन गर्नुपर्ने आवश्यकता छ। हाम्रो संविधानले पनि बोलेको छ, यो नेपालको संविधानले समेत राष्ट्रिय मानवाधिकार आयोगलाई संवैधानिक निकायको रूपमा लिएको पनि छ, र संविधानले 31 मानवाधिकारका 31 अधिकारलाई मौलिक हकको रूपमा लिएको देखिन्छ। जसअनुसार धारा 22 यातना विरुद्धको हक कैदीबन्दीहरूसँग प्रत्यक्ष सम्बन्ध रहेको पाइन्छ। यसै गरी कैदीबन्दी तथा समग्र कारागारको व्यवस्थाका लागि कारागार ऐन 2079 नियमावली 2020 प्रचलनमा रहेको छ। समितिले बाल सुधार गृहमा रहेका बालबालिकाहरू र नेपालका कारागारहरूमा रहेको कैदी तथा थुनुवाहरूको मानव अधिकारको अवस्था सम्बन्धी प्रतिवेदनमा छलफल गरेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। गोर्खाको धार्चीमा पहिरो जाँदा एकै परिवारका 3 सहित 5 जना बेपत्ता, 2 जना घाइतेलाई उपचारको लागि काठमाडौँ ल्याइयो। अपराध न्यूनीकरण र नियन्त्रणमा ध्यान दिने गृहमन्त्रीको भनाई, देशभर कारागार र बाल सुधार गृहका समस्या समाधान गर्ने प्रतिबद्धता। शेयर बजारमा मौद्रिक नीतिको सकारात्मक प्रभाव, आज लगातार 2 पटक सकारात्मक सर्किट ब्रेक, दोस्रो ब्रेकपछि बजार सम्हालियो। अब बाँकी खबर। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री बहादुर सिंह लामाले मंगलबार विश्वासको मत लिने भएका छन्। उनले प्रदेशसभा सचिवालयलाई नेपालको संविधानको धारा 168 उपधारा 4 तथा प्रदेशसभा नियमावली बमोजिम विश्वासको मत लिनको लागि सदन आह्वान गरिदिन प्रदेशसभामा निवेदन दिएका हुन्। प्रदेशसभा सचिवालयका अनुसार मंगलबार दिउँसो 1 बजेको लागि बैठक आह्वान गरिएको छ। केन्द्रीय सत्ता समीकरण अनुसार प्रदेशमा कङ्ग्रेस र एमाले सत्ता सहकारी भएको हो। प्रदेशसभामा कङ्ग्रेसको 37 र एमालेको 27 मत रहेको छ। सरकार जुगाउन लामालाई 56 मत भए पुग्छ। लामाले मन्त्री परिषद विस्तार गरिसकेका छन्। कोशी प्रदेश सरकारमा नेकपा एमाले र नेपाली कङ्ग्रेस बीच भागवण्डा मिलेको छ। भागवण्डा अनुसार एमाले नेता हिक्मत कुमार कार्की नेतृत्वको कोशी प्रदेश सरकारमा कङ्ग्रेसले 4 मन्त्रालय पाउनेछ। यसैबीच केन्द्रमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि कोशीमा कङ्ग्रेसले मुख्यमन्त्री लिने सहमति भएको छ। वर्तमान एमाले नेतृत्वको प्रदेश सरकारमा नेपाली कङ्ग्रेसले 4 मन्त्रालय लिने सहमति भएको हो। यससँगै कङ्ग्रेसले मन्त्रीको नाम टुङ्गो लगाउन बाँकी छ। कङ्ग्रेस सोमबारसम्म सरकारमा सहभागी हुने जनाइएको छ। कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्की र कङ्ग्रेस संसदीय दलका नेता उद्धव थापा बीचको बैठकले मुख्यमन्त्रीमा आलोपालो सहित प्रदेशमा 4-4 मन्त्रालय लिने गरी सहमति गरेका हुन्। दुई दलका नेताहरूले मुख्यमन्त्री पदमा दुवै दलले आलोपालो गर्ने र त्यसको समयको निर्धारण केन्द्रीय गठबन्धन अनुसार गर्ने सहमति भएको नेताहरूले बताएका छन्। केन्द्रमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि कोशीमा कङ्ग्रेसले मुख्यमन्त्री लिनेछ। धनगढीको नोभा अस्पतालमा मृत्यु भएका नसिब चौधरीका परिवार र अस्पताल प्रशासनबीच पीडित परिवारलाई 13.5 लाख क्षतिपूर्ति दिने सहमति भएको छ। नोभा अस्पताल प्रशासन र पीडितका आफन्तबीच शनिबार बेलुका यस्तो सहमति भएपछि आफन्तले सब बुझेका हुन्। प्रहरीसँगको झडपमा घाइते भएका आफन्तहरूको उपचार अस्पतालले गर्ने सहमति पनि भएको छ। यस्तै पोस्टमार्टम गरेर घरसम्म सब पुर्याउन पनि अस्पतालले सहयोग गर्ने सहमति भएको छ। सहमतिपछि नोभा अस्पतालले वार्डमा
दुई दिनदेखि राखिएको नसिबको शव पोस्टमार्टमको लागि सेती प्रादेशिक अस्पताल लगिएको छ। शनिबार अस्पताल तोडफोड हुन थालेपछि प्रहरीले 6 राउन्ड अश्रु ग्यास प्रहार गर्दा पीडित पक्षका 3 जना घाइते भएका थिए। साउन 8 गते धनगढीको नभा अस्पतालमा भर्ना भएका बेलौरीका 17 वर्षीय नसिब चौधरीको शुक्रबार अपराह मृत्यु भएको थियो। उनी जन्डिसका बिरामी थिए। गण्डकी सरकारले निजी प्रयोजनका सवारी साधनले पनि सार्वजनिक सवारी साधन सरह यात्रु ओसार पसार गर्न पाउने नीति ल्याउने तयारी गरेपछि बाक्लुङमा विरोध भएको छ। गण्डकी सरकारले 24 घण्टा समय सीमा तोकी 2 पाङ्ग्रे र 4 पाङ्ग्रे निजी साधनलाई यात्रु बोक्न दिने तयारी गरेपछि यातायात व्यवसायी विरोधमा उत्रिएका हुन्। विशेष गरेर रातो प्लेटका निजी सवारी साधनलाई सार्वजनिक सवारी साधन जसरी भाडामा चलाउने कार्यले यातायातको लगानी डुब्ने उनीहरूको भनाइ छ। आन्दोलनमा ऐक्यबद्धता जनाएर व्यवसायले यातायातका साधन सञ्चालन नगरेपछि धौलागिरी क्षेत्रमा यातायात सेवा ठप्प छ। सवारी साधन नचलेपछि लामो दूरीको काठमाडौँ, चेतन, भैरहवा, बिरगन्ज लगायतका ठाउँमा जाने यात्रु सदरमुकाममा अल्पत्र परेका छन्। धौलागिरी क्षेत्रका 10 वटा विभिन्न यातायात व्यवसायीले म्याग्दी, बाक्लुङ, पर्वत, मुस्ताङ लगायत जिल्लामा यातायात सेवा ठप्प पारेका हुन्। दर्शकवृन्द, भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोमा परेर त्रिशुलीमा बेपत्ता 2 बस आज 17 दिनसम्म पनि खोजी कार्य जारी रहेको छ र यसै विषयमा थप जानकारी गराउनको लागि हाम्रो खबरदाता विनोद श्रेष्ठ यति बेला प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। विनोद, अहिले पछिल्लो समय त्यहाँ खोजी कार्य कसरी भइरहेको छ जानकारी गराउनुहोस्। शान्ति, यतिखेर म जुन ठाउँमा दुर्घटना भएको थियो मुकिन नामगढ सडक खण्ड अन्तर्गत सिमलतालमा जुन ठाउँमा दुर्घटना भएको थियो आजभन्दा 17 दिन अगाडि दुर्घटना भएको स्थलभन्दा करिब 2 किलोमिटर म नारायणगढतर्फ रहेको छु र यहाँनिर जुन हामी यो ठाउँमा अहिले आइरहेका छौँ यो ठाउँमा हिजो यहाँका स्थानीयले केही भाग यो त्रिशुली नदीमा चाहिँ देखिएको भनेर भनिएको थियो र हामी त्यही आधारमा यो ठाउँमा आएर हेर्दा हामीले पनि केही वस्तु रातो कलरको वस्तु यो त्रिशुलीको बिच भागमा चाहिँ देखिएको थियो र आज त्यो जुन यो राति आएको पानीको कारणले गर्दाखेरि त्यो भाग अहिले त्यो जुन देखिएको चिज अहिले डुबिएको छ अथवा बगाएर लगेको छ। हिजोको दिनमा यो पानीको बहाव, पानीको सतह निकै तलसम्म थियो। हामी यो त्रिशुली नदी किनारमा छौँ जुन यो केराबारी भन्ने ठाउँको तल छौँ। यतिखेर हामी यो ठाउँमा यसरी यत्रो छरिएको विभिन्न सामग्रीहरू यो ठाउँमा उतार्ने भएको कारणले गर्दाखेरि पनि यो ठाउँमा पहिला पनि दुर्घटना भएका सवारी साधनहरू यो यही क्षेत्रमा चाहिँ थुकिएको कारणले गर्दा यो ठाउँमा हुन सक्दथ्यो र यो जुन हामीले खबर प्रसारण गरिसकेपछि जुन हिजो उहाँहरूले प्रशासनले चुम्बक भनिएको थियो त्यसलाई आज चाहिँ क्लियर गर्नको लागि त्यो हो होइन उहाँहरूले पत्ता लगाउनको लागि हामी पृष्ठभूमिमा देख्न सक्छौँ। 17 प्रहरीको टोलीहरू त्यो ठाउँमा आएर के हो भनेर उहाँहरूले एक चरणमा उहाँहरूले खोजिसक्नु भएको छ भने त्यतिखेर उहाँहरू यो ठाउँमा चाहिँ केही बेर चाहिँ तयारी गर्दै हुनुहुन्छ। यो यस्तो ठाउँ हो जहाँ चाहिँ योभन्दा अगाडि विभिन्न दुर्घटना हुँदाखेरि यो ठाउँमा चाहिँ सवारी साधनहरू बगाएर यो ठाउँमा ल्याएर राखिएको, अड्काइएको अथवा पुरिएको भन्ने कुराहरू चाहिँ यहाँको स्थानीयहरूले बताइरहेका थिए। त्यही कारणले गर्दाखेरि पनि हिजो हामीले खबर पाउने बित्तिकै यो ठाउँमा आयौँ र खबर पाए लगत्तै हामीले जुन हामी देखाउन सक्छौँ जुन यो त्रिशुलीको भाव अहिले निकै बढेको छ त्यहाँनिर चाहिँ देखिएको जुन भाग थियो अहिले त्यो देखिएको छैन। यो ठाउँमा यदि त्यो जुन चुम्बक अथवा स्थानीयले बस भनिएको थियो तत्कालै त्यो ठाउँमा के थियो भनेर त्यो देखिएको समयमा यदि त्यहाँ खोज तलास गर्न सकेको खण्डमा यो जुन अहिले दोधार भइरहेको छ त्यो बस नै थियो अथवा चुम्बक थियो भन्ने अहिले भ्रम जुन भइरहेको छ त्यो चाहिँ पक्कै पनि क्लियर हुने थियो र जनताहरूले स्पष्ट रूपमा चाहिँ यो ठाउँमा त्यो बस भए नभएको त्यो खोजेपछि नै थाहा हुने थियो र आज जुन 12 बजेको समयमा उहाँहरू आएर ठाउँमा खोजिराख्दाखेरि यो जुन देखिएको वस्तु अहिले भने नदेखिएको अवस्थामा छ। र शान्ति, यो जुन बिहान हामीले यो ठाउँमा आइराख्दाखेरि यो त्रिशुलीको नदीको बहाव सतह यो जुन ठाउँ हामी देखाइरहेका छौँ यहाँसम्म चाहिँ यो आएको थियो। त्रिशुलीको नदी अहिले घटेर
जुन यो राफर परेको पानीको कारणले गर्दाखेरि यो त्रिशुलीको सतह निकै बढेको थियो भने अहिले चाहिँ घटेर तल पुगेको छ। हामी यहाँ अहिले दाउरा टिप्न आइरहेको यता दिदीसँग पनि कुराकानी गर्न चाहन्छु जो यहाँ स्थानीय हुनुहुन्छ। दिदी नमस्कार, तपाईँ यहीँको स्थानीय हुनुहुन्छ? अनि हिजो बस भनेर भनिएको थियो, तपाईँले के थाहा पाउनुभयो त्यो विषयमा? त्यो अगाडि के देख्नु भएको थियो? हजुरको घर चाहिँ मतलब यो ठाउँमा पहिला पनि दुर्घटना भएर चाहिँ सवारी साधनहरू यो ठाउँमा उतार्ने गरेको हो, विभिन्न ठाउँमा बगाएको बडीहरू सबहरू यहाँनिर उतार्ने गरेको भनिएको थियो, त्यो थाहा पाउनु भएको छ तपाईँले अहिलेसम्म? हजुर उतारेको थियो। कति पटक चाहिँ त्यसरी यो ठाउँमा चाहिँ बसहरू सवारी साधनहरू अथवा लासहरू उतारेको तपाईँले थाहा पाउनु भएको छ? अनि के हुनसक्छ यो ठाउँमा बस अड्किएको हुनसक्छ अथवा के होला, तपाईँलाई के लाग्छ होला? त्यो त मलाई थाहा छैन, जो तपाईँले त्यो देख्नु भएन त्यो जुन जे नि बस भन्ने एउटा हल्ला चाहिँ यहाँको स्थानीयहरूले गर्नुभएको बसै हो। अनि तपाईँ यही ठाउँमा भइराख्दाखेरि यो खोजी कार्यको लागि हिजो कोही आउनुभयो त्यो बेलुका राति शान्तिमा एकजना स्थानीय हुनुहुन्छ, उहाँ चाहिँ अहिले हामी दृश्यमा देखिरहेका छौँ। उहाँ दाउरा ठाउँमा दाउरा सङ्कलन गरिराख्नु भएको छ। यो यस्तो ठाउँ हो जहाँ चाहिँ यो पानी कृषिले बगाएर ल्याएको विभिन्न सामग्रीहरू वस्तुहरू चाहिँ यो ठाउँमा चाहिँ तैराउने गर्दछ। यहाँनिर चाहिँ भेटिने गर्ने कारणले गर्दाखेरि पनि यो ठाउँमा चाहिँ यसरी उहाँ चाहिँ यो सङ्कलन गर्न आउनुभएको छ। र हामी शान्ति सशस्त्रको टोली भएको ठाउँमा पनि पुग्न चाहन्छौँ। उहाँहरूले के कसो यो ठाउँमा कसरी खोजी कार्य गर्नुभयो र अहिलेसम्मको उपलब्धि के छ भन्ने कुराकानी गर्छ। विनोद, आजबाट भारतीय टोलीहरू पनि फर्किने भन्ने जुन खबर आएको छ, सशस्त्र प्रहरीको टोलीहरू त्यहाँ खटिरहनु भएको छ कि छैन? शान्ति, हामी यो रिपोर्टिङ गर्न यो फिल्डमा आइराख्दाखेरि हामीले जिल्ला प्रशासन कार्यालयको एउटा ग्रुप छ, ग्रुपमा दिएको जानकारी अनुसार चाहिँ जुन भारतबाट आएका टोलीहरू जुन 7 दिनको लागि उहाँहरू चाहिँ यो ठाउँमा खोजी कार्य गर्नको लागि विभिन्न प्रविधिहरू लिएर आउनुभएको थियो, उहाँहरू चाहिँ आज फर्किनु भएको छ। यो पछि अब खोजी कार्यलाई के गर्ने भन्ने विषयमा पनि चाहिँ यो भनिएको थियो। यो पछि खोजी कार्य अर्को चरणले जुन तरिकाले खोजिएको थियो त्योभन्दा फरक ढङ्गले चाहिँ खोजी कार्यलाई चाहिँ निरन्तरता दिने भनेर भनिएको थियो। अब यो ठाउँमा चाहिँ खोजी कार्य कसरी भइरहेको छ यस विषयमा चाहिँ हामी विश्वमा देखिरहेका छौँ। हाम्रो एटिएफको टोलीहरू चाहिँ यो ठाउँमा खोजी कार्य गरिराख्नु भएको थियो। उहाँले यो ठाउँमा खोजी गरिराख्दाखेरि के मिल्यो अथवा कुन ठाउँमा चाहिँ गएर उहाँहरूले अझै खोजी कार्य गर्दै हुनुहुन्छ यस विषयमा पनि हामी कुराकानी गर्न जाँदैछौँ। सर, तपाईँहरू कतिखेरबाट चाहिँ खोजी कार्य गर्नुभएको छ? ए ओके, बोल्ने अथोरिटी छैन हजुरहरूलाई। ओके सर, शान्ति उहाँहरूलाई चाहिँ बोल्नको लागि कुनै पनि अनुमति नदिएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ अहिले अफलाइनमा मात्रै कुराकानी गर्ने, यो अन एयरमा चाहिँ कुरा गर्न नमिल्ने भनेर भन्नुभएको छ। यद्यपि हामी यो ठाउँमा आइराख्दाहरू उहाँहरूले जुन ठाउँमा चाहिँ हिजो बस र चुम्बक भनेर जुन शङ्का गरिएको थियो त्यो हो होइन पहिचान गर्नको लागि उहाँहरू यो ठाउँमा आएर खोजी कार्य गरेरै देखेर उहाँहरू यहाँ बसिरहेको हामी देखिरहेका छौँ। उहाँहरू यसपछि पनि खोजी कार्यको लागि तयारी गरिरहनु भएको हामीले जानकारी पाएका छौँ। शान्ति, जानकारीको लागि धन्यवाद विनोद। उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता विनोद श्रेष्ठ। दर्शकवृन्द, सिमलताल पहिरोले दुईवटा बस बगाउँदा अझै पनि आजसम्म 17 दिनसम्म पनि खोजी कार्य जारी रहेको छ। उहाँले हामीलाई यसै विषयमा थप जानकारी गराउनु भयो। अब बाँकी खबर। आर्थिक वर्ष 2080 पर्वतमा 73 मानिस बेपत्ता भएकोमा अझै 19 अवस्था अज्ञात रहेको छ। अघिल्लो आर्थिक वर्षमा हराएका मध्ये 54 फेला परे पनि 19 फेला नपरेका हुन्। हराएका मध्ये 10 पुरुष र 9 महिलाको अवस्था अझै पनि अज्ञात रहेको प्रहरीले जनाएको छ। यो आर्थिक वर्षमा चाहिँ 73 महिला बालबालिका तथा ज्येष्ठ नागरिक हराएको हामी कहाँ उजुरी परेकोमा हामीले 54 खोतलासको क्रममा फेला पारेर आफन्तको जिम्मा लागेका छौँ र बाँकी 19 पनि हामीले खोतलासकै क्रममा छौँ। त्यस्तै विपदजन्य बाढी पहिरो आगो लागि चट्याङ जस्ता घटनाहरू पनि हाम्रो जिल्लामा घटेको अवस्था छ यो आर्थिक वर्षमा, जसमा बाढी पहिरोका 79 घटनाहरू छन्, आगो लागेका 41, करेन्टका 5, चट्याङका 10,
गरेर 155 घटनाहरू घटेका छन्, जसमा मानिस चाहिँ 4 जनाको मृत्यु भएको छ। गत आर्थिक वर्षमा जिल्ला प्रहरी कार्यालय पर्वतमा कुल 132 विभिन्न शीर्षकमा मुद्दा दर्ता भएका छन्। तीमध्ये कर्तव्य ज्यानमा 3, भवितव्य ज्यानमा 17, फुटकर ज्यानमा 23, झुन्डिएका 41 घटना छन्। दर्ता भएका मध्ये 47 मुद्दाको फर्स्योट भइसकेको छ भने 85 मुद्दाहरूको फर्स्योट हुन बाँकी छ। मुद्दाहरूमा 66 आरोपी पक्राउ परेका छन्। नगर विकास कोषले विभिन्न योजनामा 50 बढी नगरपालिकाहरूसँग मिलेर काम गरिरहे पनि अपेक्षित उपलब्धि हासिल गर्न सकेको छैन। नगर विकास कोषका कार्यकारी निर्देशक कृष्ण प्रसाद सापकोटाका अनुसार स्थानीय तहले नै समन्वय नगर्दा कतिपय काम अल्पत्र परेका छन्। बस पार्क, बहुद्देश्य भवन, जग्गा एकीकरण आयोजना, फोहोर मैला व्यवस्थापन आयोजना र कृषि बजार लगायतका आयोजना कोष मार्फत कार्यान्वयन भइरहेको छ। कोषले अहिले काम गरिरहेको हिसाबले अहिले पनि 50 जति नगरपालिकाहरूमा कामहरू भइरहेको छ, होइन? त्योमध्ये चाहिँ 25 जति प्रोजेक्टहरू चाहिँ खास गरिकन बस पार्क, बहुद्देश्य भवन, जग्गा एकीकरण आयोजना, विभिन्न खालका चाहिँ फोहोर मैलाका आयोजना, त्यस्तै गरेर कृषि बजारको आयोजना लगायतका थुप्रो आयोजनाहरू 25 बढी नगरपालिकामा चाहिँ अहिले पनि निर्माणाधीन अवस्थामा छन् भने 25 बढी नगरपालिकाहरूमा खानेपानीका आयोजनाहरू, होइन, खानेपानी आयोजनाहरू चलिरहेका छन्। त्यसमा भने टोटलमा अहिले पनि 50 धेरै नगरपालिकाहरूमा खानेपानी चालु अवस्था, खानेपानी चाहिँ निर्माणाधीन अवस्थामा छन्। ती 50 आयोजनाको कस्ट भनियो भने अलमोस्ट 15 रुपियाँ छ। 15 रुपियाँ मध्ये नगर विकास कोषको चाहिँ 6 रुपियाँ पैसा मोबिलाइज हुने गरी चाहिँ ती प्रोजेक्टहरू चाहिँ अहिले निर्माणाधीन अवस्थामा छन्। कोषका अनुसार 15 रुपियाँका आयोजनाहरूमा नगर विकास कोषले 6 रुपियाँ लगानी हुने गरी आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्। 20 धेरै आयोजनाहरू निर्माण सम्पन्न भइसकेको कोषको दावी छ। एउटा आयोजना 10 करोडदेखि 1 अर्बसम्मका छन्। आध्यात्मिक कार्यबाट स्वदेश तथा विदेशमा प्रसिद्ध कमाएकी अन्तर्राष्ट्रिय कथा बाचिका देवी प्रतिभा अर्थात् प्रतिभा पराजुलीलाई उनकै गृह जिल्ला काभ्रेमा सम्मान गरिएको छ। काभ्रे सेवा समाज र पनौती नगरपालिकाले उनलाई सम्मान गरेका हुन्। सम्मानका क्रममा उनले ऐतिहासिक धार्मिक स्थल काभ्रेको पनौतीको महत्त्वका बारेमा देश विदेशका ठाउँमा प्रचार प्रसार गर्ने बताइन्। देश विदेशमा जाँदा पनि म यहाँको यो तीर्थस्थल यो धार्मिक स्थल पनौतीको चर्चा अवश्य गर्नेछु। म धेरै व्यर्थ बोल्दिनँ, साधुवाद सबैजनालाई, मेयरजी, उपमेयरजी साथमा समस्त हजुरहरू भक्तवृन्द उपस्थित सबैलाई मेरो एक बार अभिनन्दन र आफ्नो बाढीलाई विश्राम गर्छु। यस्तै प्रकारले हामी सबै सनातन धर्मको प्रचार गर्दै अगाडि बढौँ। कार्यक्रममा रामशरण भण्डारीले अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चिनाउन सफल काभ्रेकै छोरी प्रतिभालाई पनौतीमा सम्मान गर्न पाउनु गर्वको विषय हो। जात्रा पर्व जस्ता अमूर्त सम्पदा अनि हाम्रा इन्द्रेश्वर महादेव मन्दिर र सती तीर्थ ब्रह्माइन मन्दिर जस्ता हाम्रा सम्पदा हामीले विश्व सम्पदा सूचीमा सूचित गर्नलाई प्रयास गरिरहेको छ। यस्तो पुण्य भूमिमा आज हामीले साक्षात राधा रूपको देवी प्रतिभाज्यूलाई हामीले स्वागत अनि सम्मान अनि भ्रमण गराउन सफल भएका छौँ। यही नगरमा रटकेश्वर महादेव मन्दिरमा केही महिना अगाडि कोटी होम भएको थियो। देवी प्रतिभाले पनौतीका धार्मिक स्थलहरू मुक्तिनाथ मन्दिर, इन्द्रेश्वर महादेवको मन्दिर, त्रिवेणी घाट लगायतको दर्शन र अवलोकन समेत गरेकी थिइन्। उनलाई आज मण्डन देवपुरमा पनि स्वागत, अभिनन्दन र सम्मान गरिँदैछ। मण्डन देवपुर नगरपालिका वडा नम्बर 10 ज्वानेटारमा 2058 पुस 18 गते जन्मिएकी प्रतिभा प्रराजुली विगत 1 दशकदेखि भारतको वृन्दावनमा अध्ययन गर्दै आएकी छन्। काठमाडौँ महानगरले कक्षा 11 छात्रवृत्तिको लागि दिएको परीक्षाबाट मनोनयन सूची म्याचिङ लिस्टमा परेका 2,859 जना विद्यार्थीको नाम
प्रकाशित गरेको छ। महानगरपालिकाले छात्रवृत्ति छनौट समितिको निर्णय अनुसार आज सूची प्रकाशन गरेको हो। यसको विवरण इमेलबाट विद्यालयहरूलाई पठाइसकिएको छ। यस्तै विद्यार्थीहरूलाई एसएमएस पठाइएको छ। विद्यार्थीहरूले प्रवेश पत्र प्राप्त गरेकै विधिबाट आफ्नो सिफारिस सम्बन्धी जानकारी पाउन सक्नेछन्। प्रकाशन भएको सूची साउन 4 गते दिएको परीक्षाको नतिजामा विषयगत र समूहगत योग्यताक्रम परीक्षार्थीले अनलाइन आवेदन फारम भर्दा शिक्षण संस्थाहरूमा गरेको प्राथमिकता क्रमअनुसार आरक्षण र समूहगत रूपमा छुट्याइएको सेट संख्याको आधारमा सूची प्रकाशन भएको हो। नाम प्रकाशन भएका विद्यार्थीले साउन 15 गतेभित्र भर्ना भइसक्नुपर्नेछ। विज्ञान विषयमा 1637 जनाको नाम पहिलो सूचीमा प्रकाशन भएको छ। व्यवस्थापन विषयमा 2493 छात्रवृत्ति कोठामा 1146 जनाको नाम प्रकाशित भएको छ। कानुन विषयमा 136 छात्रवृत्ति कोठामा 53 जनाको नाम प्रकाशित भएको छ। मानविकी विषयमा अध्ययनको लागि 173 मध्ये 8 जना उत्तीर्ण भए। शिक्षा विषयका लागि 70 छात्रवृत्ति कोठामा 15 जना उत्तीर्ण छन्। खानेपानीको महसुल वृद्धि भएपछि धरानका उपभोक्ता आन्दोलित भएका छन्। साउने गतेदेखि लागू हुने गरी धरान खानेपानी बोर्डले खानेपानीको महसुल वृद्धि गरेपछि महसुल घटाउनुपर्ने मागसहित आन्दोलन सुरु भएको हो। उपभोक्तासँगै धरानका 10 राजनैतिक दलहरू पनि आन्दोलनमा छन्। उनीहरूले महसुल नघटाए थप आन्दोलन गर्ने चेतावनी दिएका छन्। हाल धरान खाने पानी व्यवस्थापन बोर्डको कार्यकारिणी समितिको बैठक नबसी गैर कानुनी रूपमा गतिविधि भएको अदालतमा मुद्दा समेत विचाराधीन अवस्थामा रहेको बेला खाने पानीको महसुल अचानक वृद्धि गरेको प्रति हामी 10 राजनैतिक दलहरूको गम्भीर ध्यानाकर्षण भएको छ। अब धराने जनताले तिर्नै नसक्ने गरी खाने पानीको महसुल चाहिँ वृद्धि गरेको विरुद्धमा अब चाहिँ दलहरूले जनताको पक्षमा पनि अब पनि बोलिएन। हिजो चाहिँ एउटा व्यक्तिले के गरौँ भन्ने भन्दा पनि एउटा धरान उपमहानगरपालिकाको नगर नेतृत्व के गर्दैछ भनेर हामी हेर्दै थियौँ, धराने जनताले हेर्दै थिए। तर अब चाहिँ सीमाले अलि पार गरेको हुनाले अब राजनीतिक दलहरू चुप लागेर बस्यौँ भने यो चाहिँ धराने जनताप्रति अन्याय हुन्छ भन्ने हिसाबले यसरी एउटा मृतकको नामबाट धारा व्यवसायीको छोराको नाममा अथवा श्रीमतीको नाममा गर्दाखेरि 9,900% वृद्धि यो न्यायसङ्गत हुन्छ? यो हत्याको तालमा भयो, यो सही भएन। यो तरिकाबाट चाहिँ हामीले चाहिँ यो गलत भएको कारणले गर्दा गलतको विरोध गरे हो। सही ढङ्गको वृद्धि हो भने, न सामान्य ढङ्गको वृद्धि हो भने आम नागरिक रूपले गर्न सक्ने भयो भने त्यो हामी गर्न सक्छौँ। खानेपानी बोर्डले भने उपभोक्ता र दलहरूले राखेका मागमा बैठकमा छलफल गर्ने र अध्यक्ष एवं धरान उपमहानगर प्रमुख हर्क साम्फाङलाई जानकारी गराउने बताएको छ। धरानवासीहरू जो आउनुहुन्छ तपाईँले ज्ञापन पत्र बुझेर मलाई दिनुहोला र उहाँहरूलाई एउटा अनुरोध गरिदिनुहोस्, आइतबार धरान उपमहानगरपालिका कार्यालयमा 10:30 बजे उहाँहरूलाई मैले भेट्न पर्खन्छु भन्ने सन्देश पनि दिनुहोस् भन्नुभएको हुनाले हजुरहरूले दिएको ज्ञापन पत्र बुझाउने र हजुरहरूलाई मेयर साहब खानेपानी बोर्डको अध्यक्षज्यूको सन्देश सुनाउने बोर्डका समेत दिनुभएको हुना भएकोमा म यहाँहरूलाई धन्यवाद दिँदै हजुरहरूको ज्ञापन पत्रमा उठेका कुराहरूलाई सम्बोधन गर्नका लागि अध्यक्षज्यूलाई अनुरोध समेत गर्दै म यो ज्ञापन पत्र बुझाउने प्रतिबद्धता व्यक्त गर्दछु। बोर्डले नयाँ धारा जडानमा न्यूनतम 33% देखि 300% शुल्क बढाएको छ। मर्मतमा पनि 100% देखि 1,900% महसुल वृद्धि भएको छ। सुक्खा मौसममा खानेपानीको समस्याबाट आजित धरानेहरू वर्षासँगै परेको पानीको कारण मुहानमा पानीको आपूर्ति बढ्दै जाँदा धारामा पानी आउन थालेपछि बढाइएको खानेपानीको शुल्क अमान्य रहेको उपभोक्ताको भनाइ छ। खोटाङको देखतेल रूपाकोट मझुवागढी नगरपालिका 11 खार्मीमा अस्थायी प्रहरी चौकी स्थापना गरिएको छ। शान्ति सुरक्षा कायम गर्न एवं अपराधी क्रियाकलाप रोक्न खार्मीमा शुक्रबार अस्थायी प्रहरी चौकी स्थापना गरिएको हो। खार्मीमा चौकी स्थापना भएसँगै शान्ति सुरक्षाको अवस्थामा सुधार आउने प्रहरी र जनप्रतिनिधिको अपेक्षा रहेको छ।
विभिन्न पहल कदमैपछि आज हाम्रो ठाउँमा अस्थायी प्रहरी पोस्ट आइपुगेको छ र हामीले के भन्न सक्छौँ भने यो सुरक्षाको अनुभूतिको कुरा मैले अघि गरेको थिएँ अब हामी सेक्युरिटी फोर्सको एउटा प्रेजेन्सले मात्र पनि हामी अलिकति सुरक्षित छौँ भन्ने एउटा आभास महसुस गर्न सक्छौँ त्यो कुरा यहाँहरूको जुन स्वागत यहाँहरूको जुन आतिथ्यता र यहाँहरूले देखाउनु भएको हामी प्रतिको कृतज्ञताले हामी के भन्छ व्यक्त गर्न सक्छौँ मुख्यतः हाम्रो यहाँको अब सुरक्षा स्थिति अब ठिक भनौँ कि बेठिक भनौँ हामीले अब जाल्पा अनि घरिघरि अब तालखाकालाई गुहार्नु पर्थ्यो र यसमा अब हामीहरू लाग्यौँ अघि सब गोपालादेखि सुरु गरेको र अहिले उहाँ अहिलेको हाम्रो तत्कालीन डिएसपी साहब उहाँले ठुलो भूमिका खेल्नु धेरै खटिदिनु भयो मैले पनि उहाँलाई कृषि गरेँ त्यसैको बावजुद आज हामी यहाँ चाहिँ चौकी स्थापना गर्न अस्ता परेछौँ स्थापना सफल भएका छौँ खार्बी स्थित खानी डाँडा स्वास्थ्य चौकी नजिकै स्थानीय बासिन्दाको घर भाडामा लिएर अस्थायी प्रहरी चौकी राखिएको हो चौकीलाई स्थायी बनाएर पक्की भवन निर्माण गर्न वडाध्यक्ष राई प्राध्यापक देवकुमार राई योगा शिरोमणि नरेन्द्र श्रेष्ठ र समाजसेवी भुवन राईले चारो पनि जग्गा निशुल्क उपलब्ध गराएका छन् अस्थायी प्रहरी चौकी खार्मीमा तत्कालको लागि वरिष्ठ हवलदारको नेतृत्वमा 6 जनाको टोली खटाइएको छ धनकुटाको साँगुडी गढी र सुनसरीको सीमा भेडेटारमा स्काई वाक सञ्चालनमा आएको छ बोल्डर्स अम्युजमेन्ट पार्क्स एन्ड अट्र्याक्सन्सले निर्माण गरेको स्काई वाकले भेडेटारमा पर्यटन प्रबन्धनमा सघाउ पुर्याउने विश्वास गरिएको छ चार्ल्स पोइन्टमा स्काई वाक सञ्चालनमा आएसँगै पर्यटन प्रबन्धनमा सहयोग पुग्ने अपेक्षा कतिपय कानुनको अभावमा कतिपय समन्वयको चाहिँ अभावमा कतिपय अरू व्यवस्थापकीय कुराका अभावले गर्दाखेरि सुरु भएका छैनन् त्यसलाई हामीले छिटो ल्याउने यसमा अलिकति राजनीतिक अस्थिरता सरकार फेरबदल गठन पुनर्गठनले पनि हामीलाई डिस्टर्बेन्स गरेको छ यस कुरालाई हामी सबै कुराको उचित व्यवस्थापन गरेर अब हामी छिटै अगाडि बढ्ने तर्खरमा छौँ यो कुरा म यहाँहरूलाई भन्न चाहन्छु भेरेटार बिना अथवा साँगुडीगढी बिना धरान अधुरो छ धरान भनेको पर्यटकीय ठाउँ हो भनेर हामी भन्छौँ त्यो पर्यटकीय ठाउँ भेरेटारले गर्दाखेरि भएको हो अनि अर्को कुरा फेरि धरान बिना साँगुडीगढी गाउँपालिका अथवा भेरेटारको पनि कल्पना हामी गर्न सक्दैनौँ किनभने फेरि ठुलो कुरो गरे जस्तो होला यहाँ आउने पर्यटकहरूको 80% चाहिँ धराने नै आउँछन् लगभग 38-39 सालतिर युवराज चार्ल्स यो डाँडामा आएर अवलोकन गरे पश्चात यो डाँडालाई हामीले चार्ल्स डाँडा भनेर चिन्यौँ पछि 59 सालतिर तत्कालीन धनकुटा जिल्ला जीविस त्यो सँगसँगै साबिक भेडेटार गाविस सँगै मिलेर एउटा भ्युटार बनेको थियो त्यो भ्युटारलाई हामी पछि चार्ल्स भ्युटार भनेर पनि भ्यु पोइन्ट पनि भनेर हामी पर्यटन प्रबन्धनकै लागि भेडेटारमा स्काई वाक सञ्चालनमा ल्याइएको सञ्चालकको भनाइ छ स्काई वाकले भारतीय पर्यटक लोभ्याउने अपेक्षा छ अहिले यहाँ 20 जनाले प्रत्यक्ष रोजगारी समेत पाएका छन् अलिकति एट्र्याक्ट गर्ने हिसाबले चाहिँ पूर्वीय पर्यटनिक गन्तव्य भेटारमा हामीले स्काई वाक परियोजना लिएर आएका छौँ यसले एक दिनमा किनभने पनि 500 पर्यटकलाई चाहिँ इन्टरटेन गर्ने हिसाबले अहिले प्लान गराएको छ छन त 2000 पनि यसको क्यापासिटी छ यसले 20 करोडको लगानीमा यो निर्माण भएको काठमाडौँको कमलादी इलामको कन्यामा सफलतापूर्वक सञ्चालनमा ल्याएको बोल्डर्सले भेडेटारमा पनि स्काई वाक निर्माण गरेको हो भेडेटार तराईका विभिन्न जिल्ला र भारत बङ्गलादेशका पर्यटकमा समेत लोकप्रिय रहेको छ स्काई वाकमा 20 करोड लगानी भएको छ स्काई वाकमा 185 मिटर अग्लो डाँडामा टावर तयार गरी 41 मिटर लम्बाइ र 2 मिटर चौडाइमा सिसै सिसाबाट हिँड्न सकिने संरचना निर्माण गरिएको छ गेरुवा कर्णाली नदीको काखमा अवस्थित बुराहान क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा विकास गरिने भएको छ विश्व प्रसिद्ध म्यागजिन टाइम्सले सन् 2024का लागि तयार पारेको विश्वका 100 सर्वोत्कृष्ट गन्तव्यमध्ये बुरहान क्षेत्र पनि परेपछि यसको चर्चा चुडिएको छ
मधुबन नगरपालिका एक डाँडा गाउँबाट 30 मिनटको पैदल यात्राबाट बुरहान वाइल्ड जोन क्याम्प पुग्न सकिन्छ। खाता जैविक मार्ग र बर्तिया राष्ट्रिय निकुञ्जसँगै रहेको बुरहानमा वन्यजन्तुको अवलोकनसँगै पर्यटकले आनन्द लिन सक्छन्। पछिल्लो समय मानव वन्यजन्तुको द्वन्द्वको घटनाको हब बनिरहेको बुरहान क्याम्पले विश्व मानचित्रमा आफ्नो नाम समावेश गर्न सफल भएको छ। बर्तिया राष्ट्रिय निकुञ्ज तराईको सबैभन्दा ठुलो हरियो जङ्गल हुनुको साथै अन्य राष्ट्रिय निकुञ्जको तुलनामा कम भेटभाड युक्त छ, जसले गर्दा बाघको जनसङ्ख्या एक दशकमा 125 पुगेको छ। त्यहाँ एसियाटिक हात्ती, एकसिङ्गे गैँडा, पाटे बाघ लगायतका वन्यजन्तुको नजिकैबाट अवलोकन गर्न सकिन्छ। बुरहान क्षेत्रले थारू संस्कृतिको जगेर्ना गरी स्थानीयको आय आर्जनमा समेत टेवा पुर्याएको छ। अनि क्याम्पमा आएर पनि अब जस्तो सबै बर्दियामा गरिने एक्टिभिटिजहरू जङ्गल सफारी, जङ्गल वाक, राफ्टिङ, क्याम्पिङ जस्ता कुराहरू पनि गर्न सकिन्छ। विश्व प्रसिद्ध म्यागजिन टाइमले विश्वका 100 सर्वोत्कृष्ट गन्तव्यमध्ये बुरहान क्षेत्रलाई पार्नु पर्यटन व्यवसायका लागि खुसीको सन्देश दिएको छ। पर्यटकीय गतिविधिको लागि जुन खालको एउटा हाम्रो बर्दियालाई छान्यो, त्यसमा पनि बुरहान स्क्यामलाई छान्यो र यसले चाहिँ समग्र बर्दिया राष्ट्रिय निकुञ्जकै प्रतिनिधित्व हुने गरी र त्यो क्षेत्र जुन ठाउँमा बुरहान छ त्यो आफैमा पनि वन्यजन्तुको कोरिडोर क्षेत्र पर्ने भएको हुँदा मानव वन्यजन्तु द्वन्द्वलाई मिनिमाइज गर्नको लागि पनि पर्यटनको हिसाबले जुन किसिमले उसले समुदाय र पर्यटनलाई जोडेर जुन खालको गतिविधि सञ्चालन गरेको छ त्यो साँच्चीकै हाम्रो लागि गर्वको कुरो पनि हो। खाता कोरिडोर अन्तर्गत पर्ने बुरहान क्षेत्र विश्वभर परिचित भएसँगै स्थानीयको पनि आय आर्जनमा वृद्धि हुने अपेक्षा गरिएको छ। विश्वले चिनेको तर नेपालले उचित पर्यटकीय गन्तव्य भनी पहिचान गर्न नसक्नु राज्यको कमजोरी भएको खाता सामुदायिक वन समन्वय समितिको ठहर छ। नेपालले चिन्न सकेन तर विश्वले चिन्यो, अहिले जताततै नै प्रचार प्रसार एकदमै भइरहेको छ र त्यसले गर्दाखेरि हाम्रो स्थानीय ठाउँमा भएका होटेलहरू हो, सामुदायिक होमस्टेहरू र यहाँका स्थानीयहरूलाई पनि जीविकोपार्जनमा पनि एउटा टेवा पुग्ने हामीले आशा गरेका छौँ। बुरहान क्षेत्र चारैतिर नदीले घेरिएको टापु हुनुको साथै वन्यजन्तु ओहोर दोहोर गर्ने कोरिडोर क्षेत्र भएकाले वन्यजन्तु सहज रूपमा अवलोकन गर्न सकिन्छ। यो स्थान अत्यन्तै सुन्दर, मनमोहक र क्याम्प गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण देखिएको छ। दुर्गा आचार्य, मधुबन नगरपालिका, डाँडा गाउँ, बर्दिया। अबको पालो एभेन्यू स्याट बिजनेस। मौद्रिक नीतिपछि सेयर बजारमा सकारात्मक प्रभाव देखिएको छ। मौद्रिक नीतिपछिको कारोबारको पहिलो दिन आज सेयर बजारमा दुई पटक सकारात्मक सर्किट ब्रेक लागेको हो। बजार खुलेको पहिलो 1:33 नै नेप्से सूचक 4% बढेपछि सर्किट लागेको थियो। त्यसपश्चात खुलेको बजारमा नेप्से 5% बढेपछि दोस्रो सर्किट लागेको हो। दोस्रो सर्किट ब्रेकपछि खुलेको सेयर बजारमा भने उतार चढाव देखिएको छ। अहिले बजार 4% भन्दा मुनि रहेको छ। अबको पालो कृषि खबर। नेपाल राष्ट्र बैङ्कले कृषि उपज धितो राखेर ऋण लिन पाउने व्यवस्था गरेको छ। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्दै सो घोषणा गरेपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई सजिलो भएको छ। कृषि मन्त्रालयले कृषि ऐन तयार गरिरहेको छ। कृषि ऐनको मस्यौदा छलफलमा छ। सो मस्यौदामा पनि किसानले उत्पादन गरेको वस्तुलाई धितो राखेर ऋण दिने व्यवस्था गरेको छ। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 बजेटमा पनि कृषि उपज धितोमा राखेर ऋण लिन सकिने व्यवस्था थियो। प्रतिफल दिन लामो समय लाग्ने कृषि तथा फलफुल व्यवसायमा उत्पादन पूर्वको कर्जाको ब्याजमा अनुदानको व्यवस्था सरकारले गर्न लागेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। गोर्खाको धार्चेमा पहिरो जाँदा एकै परिवारका 3 सहित 5 जना बेपत्ता, 2 जना घाइतेलाई उपचारको लागि काठमाडौँ ल्याइयो। अपराध न्यूनीकरण र नियन्त्रणमा ध्यान दिने गृहमन्त्रीको भनाई, देशभरका कारागार र बाल सुधार गृहका समस्या समाधान गर्ने प्रतिबद्धता।
शेयर बजार में मौद्रिक नीति को सकारात्मक प्रभाव आज लगातार दुई पटक सकारात्मक सर्किट ब्रेक दोस्रो ब्रेक पछि बजार सम्हालियो। अबको पालो खास खास खबर। राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यवाही गरेका पूर्व महामन्त्री मुकुल ढकालले पदाधिकारी हेरफेरबारे पार्टी बैठकको निर्णय विरुद्ध निर्वाचन आयोगमा निवेदन दिएका छन्। पदाधिकारी हेरफेर गर्ने बैठकलाई अवैधानिक भन्दै उनले त्यस्तै गरेका निर्णयहरू पनि गैरकानूनी भन्दै बदलको मागसहित निर्वाचन आयोगमा उनले निवेदन दिएका हुन्। 25 हजारमा राजसभा केन्द्रीय समिति बैठकले उनलाई महामन्त्री प्रवक्ता एवं केन्द्रीय समिति सदस्यबाट बर्खास्त गर्ने निर्णय गरेको थियो। हुम्लाको मध्य क्षेत्रमा रहेको सर्के गाडमा ट्रक दुर्घटना हुँदा चारजना घाइते भएका छन्। सर्के गाड बजारबाट जंगल नजिक दाउरा ल्याउन जाने क्रममा क प्र 02003 क 00095 नम्बरको मिनी ट्रक दुर्घटना भएको हो। दुर्घटनामा घाइते चङ्खेडीका नैना बुढा, सर्के गाडका महन्द्रा सैदी, महेश ऐडी र दिपेश सैदीको सदरमुकाममा उपचार भइरहेको छ। शनिबार राति ताप्लेजुङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। भूकम्पको केन्द्रबिन्दु जिल्लाको खेन्जिङ भन्ने स्थानमा रहेको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको हो। केन्द्रका अनुसार राति 10:13 गएको भूकम्पको तीव्रता 4.1 म्याग्निच्युड रहेको छ। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परि मृत्यु भएका 17 शव आफन्तले बुझेका छन्। विमान दुर्घटनामा मृत्यु भएका 18 शनिबार साँझसम्म 17 आफन्तले शव बुझेका हुन्। मृतक एक विदेशीको प्रक्रिया पुर्याएर शव व्यवस्थापन गरिने प्रहरीले जनाएको छ। अबको पालो एभेन्यू स्याट मौसम। हाल बागमती, गण्डकी, कोशी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:22 भयो भने सूर्यास्त 6:57 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenues.tv लगन गर्न सक्नुहुनेछ। साथै एभेन्यूजका अन्य खबरहरू एभेन्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।